यदि तपाईसँग अधिक साहस छ भने सबै कुरा सम्भव छ। मेझोर झोडले जदौ सिमिङ पाव। नमस्कार, म श्याम राणा मगर, स्थायी घर गल्याङ नगरपालिका 5 स्याङ्जा र हालको बसाई काठमाडौँ, पेसाले पत्रकार। आज मिति 2077 साल चैत्र महिनाको 6 गते शुक्रबारका दिन, तदनुसार सन् 2021 मार्च 19 का दिन मगर संचार फोटो ग्यालरीले आयोजना गरेको यस 5 दिने अनलाइन उद्घोषण भाषण कला तथा व्यक्तित्व विकास प्रशिक्षण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णप्रति हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्था मगर संचार फोटो ग्यालरीको तर्फबाट। आज हामी यो भाषण कला, बोल्ने कला, हाम्रो व्यक्तित्व विकास यो सम्बन्धी प्रशिक्षणमा जुटेको आज दोस्रो दिन। अवश्य पनि हामी यो संसार बोल्नेहरूकै मुठीमा छ। भनिन्छ बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। र हामी आफ्नो अस्तित्वका लागि पनि बोल्नु आवश्यक छ। हिजोको दिन हामीले हिजोको जुन 1 घण्टाको समय महत्वपूर्ण रह्यो भन्ने मलाई विश्वास लागेको छ। र यदि कसले हिजो प्रत्यक्ष रूपमा जोडिएर यस कक्षामा सहभागी हुनुभयो र त्यसपछि पनि फेरि दोहोर्याएर हेर्नुहुने महानुभावहरू को हुनुहुन्छ, यदि मैले फेरि त्यसलाई दोहोर्याएर हेरे, फेरि 2-3 चोटि हेरे भन्ने कोही हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्नु होला। हामी जेसुकै पनि अवश्य पनि खाना खान्छौं, बिहान खाना खान्छौं, फेरि दिउँसो बेलुकी खान्छौं, खाजा खान्छौं। थुप्रै समयमा जसरी हामीले खानाहरू खाइराख्छौं, अर्थात् हामीलाई ऊर्जा प्राप्त गर्नका लागि हामी बारम्बार खानुपर्छ। र त्यस्तै गरी हामीले आराम लिनका लागि दिनदिनै सुत्नुपर्छ, हरेक राति सुत्नुपर्छ, आराम गर्नुपर्छ। यसरी नै तपाईं हामी पनि बोल्नका लागि पनि, यदि जुनसुकै काम गर्नका लागि पनि यसरी नै नियमित रूपमा बारम्बार त्यसलाई प्रयत्न गरिराख्नुपर्छ, जारी राखिराख्नुपर्छ। र मात्र असल वक्ता बन्न सकिन्छ, असल उद्घोषक बन्न सकिन्छ, असल भाषण दिन सकिन्छ। त्यसैले पनि साथीहरू, सबैजना यहाँहरूलाई आज पनि म साथीहरू भनेर सम्बोधन गर्नेवाला छु, किनभने मैले हिजो पनि प्रसंग जोडेको छु। साथीको जस्तो माहौल बनिसकेपछि साथीसँग डर लाग्दैन, साथीसँग हामी लजाउँदैनौं अनि आफ्ना कुराहरू, मनका कुराहरू खोल्न सक्छौं, मनभित्रका कुराहरू, मनमा लागेका कुराहरू बोल्न सक्छौं। र साथीहरू, हामी त्यही बोल्नकै लागि, बोल्ने कसरी, हामीलाई डर लाग्छ बोल्ने कसरी भनेर नै हामी यसरी जोडिराखेका छौं। संसारभरिबाट कहाँबाट, कुन देशबाट यहाँहरूले अहिले हेरिराख्नु भएको छ, कृपया त्यो पनि लेखिदिनु होला कमेन्ट बक्समा। र आज भने यो महत्वपूर्ण दिन, अर्को दिन, जुन अबको यो 8 बजेदेखि करिब 9:15 बजेसम्मको यो समय तपाईं हाम्रो लागि एउटा कोसी ढुङ्गा साबित हुनेछ र त्यो साबित गराउनु पर्नेछ। किनभने तपाईं हामी बोल्नु आवश्यक छ, बोल्नु जरुरी छ, आफ्नो खुसीको लागि, आफ्नो पहिचानको लागि, आफ्नो खुशी बाँड्नका लागि, आफ्नो दुःख बाँड्नका लागि, र आफ्नो समृद्धि, आफ्नो विकासका लागि, आफ्नो पहिचानका लागि, मनोरञ्जनका लागि, हरेक पाटोका लागि, आर्थिक उपार्जनका लागि हुन सक्छ, व्यापार व्यवसाय, हरेक सफलताका लागि पनि बोल्न आवश्यक छ भनेर हामी हिजोको सबै क्लासभरि नै हामी त्यही बारेमा नै चर्चा गर्यौं, परिचर्चा गर्यौं। र यहाँहरूले पनि सोच्नु भयो होला पक्कै पनि। र आज भने हामी अलिकति जुन ढंगबाट हिजो फराकिलो सोचबाट बोल्नुपर्छ, बोल्ने किन त भनेर हामी जसरी कक्षा लियौं, तर आज भने हामी अलिकति साँगुरिन्छौं। त्यही भित्रको केही पाटोहरूमा अलि विशिष्ट तरिकाबाट जाने आज प्रयत्न हुनेछ। र यो महत्वपूर्ण समयलाई यहाँहरूले सही ढंगबाट, यहाँहरूले महत्वपूर्ण तवरले नै यहाँहरूको यो उपस्थिति रहेको छ
र यहाँहरूले त्यसरी नै यसलाई सदुपयोग गर्नुहुनेछ र भोलिका दिनहरूमा आफ्नो जीवनमा र आफ्ना हरेक क्षेत्रमा सफल ढंगबाट एउटा वक्ता, कुशल वक्ता, एउटा कुशल कार्यक्रम सञ्चालक, कुशल उद्घोषक बनेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, यदि तपाईले सोच्नुहुन्छ म सक्दिन भनेर भने तपाई सही हुनुहुन्छ। यदि तपाई सोच्नुहुन्छ म सक्छु भनेर तपाई सही नै हुनुहुन्छ। तपाई म सक्दिन भनेर सोच्ने या त म सक्छु, म गर्छु भनेर सोच्ने तपाईकै हातमा छ। यो बोल्ने कला हरेक कुराहरू, जसरी पौडी खेल्नका लागि तपाईले जति सुकै उसका किताबहरू पढ्नुस्, यसरी पौडिनुपर्छ, यसरी पानीमा हाम फाल्नुपर्छ, यसरी गाड्न सक्छ, हरेक त्यसका उपायहरू सिकेर सिक्ने कुरा होइन। जति बेला तपाई पानीमा हाम फाल्नु हुँदैन त्यति बेलासम्म तपाईलाई पौडी खेल्न आउँदैन। त्यसरी नै तपाई यदि बोल्न चाहनुहुन्छ, बोल्न सिक्ने तपाईसँग त्यो मनमा त्यो चाहना छ र त्यो आवश्यकता छ भने तपाई जसरी पौडी सिक्नका लागि, पौडी खेल्नका लागि तपाई पानीमै हाम फाल्नु पर्ने हुन्छ, त्यसरी नै तपाई पनि यदि बोल्न सक्छु, बोल्न सक्न मन छ भन्ने तपाईसँग त्यो चाहना छ भने, दृढ इच्छा संकल्प छ भने अवश्य पनि तपाई जसरी पानीमा हाम फालिन्छ पौडिनका लागि त्यसरी नै तपाई बोल्ने ठाउँमै बोल्नुपर्छ र मात्रै हामी बोल्न सक्छौं। होइन भने कुरा सुन्यो, ए म त यसरी बोल्नु पर्दो रहेछ, यसरी गर्नु पर्दो रहेछ भनेर मात्र बोल्न सकिँदैन साथीहरू। र आज हामी कसरी बोल्ने र विशेषतः आज हामी उद्घोषण, एउटा सक्षम उद्घोषक बन्नका लागि कसरी बन्ने यो बारेमा आज चर्चा गर्नेछौं। यो महत्त्वपूर्ण समय, यहाँहरू सबैजना तयार हुनुहुन्छ। मैले अगाडि भनेको थिएँ, यहाँहरूले धेरै जनाले मगर ढुट बोली अझै राम्रो हुन्थ्यो भन्नुभएको छ। ठिकै छ, आज हामी बोल्ने कुरा मात्रै गर्छौं, अन्य भाषाको कुराहरू, अन्य पाटाहरू भने हामी गर्ने नै छौं। त्यो बारेमा पनि जति बेला हामी बोल्न सक्छौं भने तपाईसँग त्यसपछिको अन्य भाषाहरू, नेपालीमा बोल्न सक्नुहुन्छ भने तपाईले भोलि इंग्लिशमा बोल्न सक्नुहुन्छ, अंग्रेजीमा बोल्न सक्नुहुन्छ, तपाईका मातृभाषामा बोल्न सक्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू सक्नुहुन्छ, तर सबैभन्दा ठूलो कुरा बोल्नु पर्यो भन्ने हो। त्यसैले पनि आज हामी एउटा उद्घोषक बन्नका लागि, एउटा कार्यक्रम सञ्चालनका लागि के गर्नुपर्छ, कस्तोलाई उद्घोषक भनिन्छ, उद्घोषकका दायित्वहरू के हुन्, उद्घोषकले गर्नुपर्ने जिम्मेवारीहरू के हुन्, एउटा असल उद्घोषक बन्नका लागि उसँग के कस्ता क्षमताहरू, योग्यताहरू, दक्षताहरू आवश्यकता पर्दछ, यो बारेमा आज चर्चा गर्नेछौं साथीहरू। अवश्य पनि यदि तपाई अहिले यहाँले हेरिराख्नु भएको छ, जसले अन्य ठाउँ साथीहरूलाई पनि शेयर गरिदिनु होला, अन्य साथीहरूलाई पनि इन्भाइट गरिदिनु होला, अन्य ग्रुपहरूमा, पेजहरूमा पनि शेयर गरिदिनु होला, किनभने हामी बोल्नका लागि तम तयारी अवस्थामा रहेका छौं। र यहाँहरू जहाँ जसरी बसिराख्नु भएको छ, नेपालमा अहिले रात परिसकेको छ, कति सुत्ने समय पनि भइसकेको हुन सक्छ, कतिले खाना खाँदै हुनुहुन्छ, जहाँ जसरी हुनुहुन्छ, तर सीधा बसेर एउटा तम तयारी अवस्थामा कही पनि युद्ध लड्न जाँदै गर्दाखेरि तपाई यदि तयारी हुनुहुन्न भने, तपाई केही शिकार खेल्न जाँदै हुनुहुन्छ भने, तपाई तम तयारी अवस्थामा हुनुहुन्न भने तपाईले शिकार हासिल गर्न सक्नुहुन्न भने जस्तै तपाईले सिकाइ हासिल गर्न सक्नु हुँदैन। त्यसले गर्दा पनि तयारी अवस्थामा रहिदिनु होला, साथमा कलम त्यस्तै गरी कापी पनि राखिदिनु होला। केही मनमा लागेका कुराहरू छन् भने टिपोट गर्नु होला, केही चीजहरू छन्, जिज्ञासाहरू छन् भने पनि तपाईले टिपेर राख्नु होला। र मैले सिकाएका कुराहरूमा केही पाटाहरू छन् भने यहाँहरूले टिपोट गरिहाल्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र केही सीमितताहरू छन्, हामी यो अनलाइन माध्यमबाट जोडिएको हुनाले पनि सबैसँग दोहोरो रूपमा म यहाँहरूसँग अन्तर्क्रिया गर्न असमर्थ छु। यद्यपि यहाँहरूका कमेन्टहरू त हेर्न सक्छु, तर त्यो कमेन्ट पढ्नु भन्दा पनि अगाडि म यहाँहरूलाई उद्घोषक भनेको के हो त, यो बारेमा यहाँहरूलाई अब जानकारी गराउन चाहन्दैछु। र त्यो कुरा मैले जानकारी गराउन जाँदैछु भन्दै गर्दा त्यो कुरा तपाईलाई, सबैजनालाई थाहा भएकै कुरा हो, बस म स्मरण मात्र गराउन चाहन्छु, किनभने तपाईलाई त्यसको बारेमा जानकारी अवश्य पनि छ।
भइसकेको छ त्यसलाई पुनर्स्मरण गर्न चाहन्छु। कुनै पनि एउटा सभा समारोह गोष्ठी एउटा सांगीतिक कार्यक्रम भनौं न, विभिन्न रेडियो टेलिभिजनदेखि लिएर विभिन्न औपचारिक कार्यक्रमहरूमा जसको तिथि मिति एउटा विषयवस्तु समय तोकिएर जिम्मेवारी पूर्वक एकजना व्यक्तिले जसले दर्शक र श्रोताहरू त्यो कार्यक्रमसँग जोडिएका दर्शक र श्रोतालाई जुन जानकारी प्रदान गर्दछ त्यसलाई नै उक्त व्यक्तिलाई नै हामी उद्घोषक भनिन्छ। दर्शक वा श्रोता समक्ष जुन प्रत्यक्ष रूपमा उसले विविध पक्ष वा विषयसँग सम्बन्धित रहेर सभा वा कार्यक्रमलाई जसरी जुन ढंगबाट सञ्चालन गर्ने जुन उद्घोषक हो उसलाई अंग्रेजीमा मास्टर अफ सेरेमनी वा छोटकरीमा हामी एमसी भनिन्छ। यहाँहरूले सबैजनाले सुनेकै कुरा हो। र उद्घोषकले दर्शक वा श्रोताको जुन त्यो कार्यक्रम बीचको त्यो कार्यलाई माध्यमको रूपमा एउटा पुलको रूपमा जसरी जोड्छ, कुनै पनि कार्यक्रमलाई कुनै पनि विषयवस्तुलाई दर्शक समक्ष अब पुर्याउनका लागि श्रोता समक्ष पुर्याउनका लागि उसले बीचको त्यो खाली समय हुन्छ विभिन्न कार्यक्रमहरूको कार्यक्रम अर्थात कार्यहरूको कामहरूको क्रमिक क्रमबद्ध कामहरूलाई त्यो बीचलाई ब्रिज गर्ने काम गर्छ। जस्तो हामी एंकरिङ पनि भन्छौं। यो एंकरिङ भनेको एंकर भनेको तपाईलाई पनि थाहा हुन सक्छ, धेरैलाई थाहा छ होला। एंकर भनेको जुन एउटा हुक हुन्छ पानी जहाजहरूलाई विशेष गरेर त्यस्तोमा अड्काउनका लागि त्यहीबाट नै विकसित भएको र त्यसले के गर्छ अड्काउने काम गर्छ। अर्थात दर्शक र श्रोतालाई त्यो विषयवस्तु र कार्यक्रम प्रति अल्झाएर राख्नका लागि उलाई जोड्नका लागि उसले माध्यमको रूपमा एउटा काम गर्ने कुरा रह्यो र उसले दुईटा ती दर्शक र विषयवस्तु बीचको सन्तुलन कायम गर्नका लागि र संचारको त्यो खाली जुन कम्युनिकेसन ग्याप हुन नदिनका लागि उले उद्घोषकले बोल्ने प्रक्रियालाई नै हामी उद्घोषक भन्छौं, उद्घोषण भन्छौं र जसलाई हामी अंग्रेजीमा एनाउन्समेन्ट पनि भनेर भन्ने गरिन्छ। यो कुरा तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो, यद्यपि मैले स्मरण गराउन चाहे र कार्यक्रमलाई एउटा रोचक ढंगबाट एउटा प्रभावकारी ढंगबाट सिंगो कार्यक्रमको उद्देश्य के हो, त्यो कार्यक्रम किन गरिएको छ र कार्यक्रमलाई सही ढंगबाट र प्रभावकारी ढंगबाट पूरा गर्नका लागि अन्त्य गर्नका लागि सम्पन्न गर्नका लागि एउटा उद्घोषक एमसी मास्टर अफ सेरेमनीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यो पनि तपाईहरुलाई थाहा भएकै कुरा हो। र एउटा कुशल उद्घोषकले कार्यक्रमलाई एउटा जीवन्त बनाउँछ। एउटा उद्घोषकले त्यो कार्यक्रमको अवधिभरि उसको विवेक र उसको कलाको माध्यमबाट विषयवस्तुलाई प्रष्ट पार्ने र कार्यक्रमहरूलाई क्रमबद्ध रूपमा सिलसिलेवार रूपमा प्रस्तुत गर्दछ र कार्यक्रमको उचाइ कार्यक्रमको उद्देश्य पूरा गर्नमा उसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भयो। पक्कै पनि साथीहरू उद्घोषक भन्दै गर्दाखेरि हामी उद्घोषक पाँचवटा अक्षरले नेपालीमा पाँचवटा अक्षरले निर्माण भएको यो उद्घोषक ज्यादै नै महत्त्वपूर्ण शब्द हो र त्यो शब्द एउटा व्यक्तिलेमा निर्भर गर्दछ। त्यो व्यक्तिले त्यो उद्घोषण गर्दै गर्दाखेरि एउटा उद्घोषक बनेर उद्घोषण गर्दै गर्दाखेरि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि त्यो व्यक्तिमा के कस्ता खालका क्षमताहरू हुनु पर्यो त। जस्तो उद्घोषक भनेको के हो त, पाँचवटा अक्षरलाई केलाएर हेरौं अहिले। उद्घोषक भनेको एउटा उत्कृष्ट आवाज भएको व्यक्ति अर्थात उत्कृष्ट व्यक्तित्व भएको व्यक्ति र दलाई हेर्ने हो भने दक्षता हासिल गरेको। तपाईसँग एउटा उद्घोषक बन्ने हो भने दक्ष हुनु पर्यो, विषयवस्तुमा दक्ष हुनु पर्यो, बोल्नमा दक्ष हुनु पर्यो। त्यस्तै गरी घो भनेको घोषणा गर्ने व्यक्ति, कुनै पनि कार्यक्रमलाई घोषणा गर्ने। जस्तो फलना फलना अब आउँदै हुनुहुन्छ, अबको क्रममा मन्तव्य राख्नका लागि प्रधानमन्त्री अनिल लामिछाने मगर आउँदै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौं। मतलब त्यो घोषणा गर्ने कि अबको कार्यक्रम के हो त्यो बारेमा व्यक्त गर्ने, घोषणा गर्ने। यो पहिले पहिले राजा महाराजाहरूले विभिन्न खालका गतिविधिहरू जस्तो गाउँतिर पनि कुनै समाचारहरू भयो भने घोषणा गर्थे, उचिच्याएर बोल्ने, खबरहरू पठाउने,
त्यसलाई घोषणा गर्ने र आज यो कार्यक्रम हुँदैछ भनेर चिच्याएर घोषणा गर्ने त्यो चलन थियो। र पछि त्यो अलिकति औपचारिक रूपमा अलिकति सिस्टमेटिक तरिकाले त्यो बाँधिँदै औपचारिकतामा बाँधिएपछि एउटा कार्यक्रमको रूपमा विकसित हुँदै आयो र त्यसैको निरन्तरता स्वरूप आज हामी जोडिराखेका छौं। र उद्घोषक घो भन्दै गर्दाखेरि घोषणा गर्ने व्यक्ति र सबाट सठिक स्पष्ट अभिव्यक्ति दिन सक्ने व्यक्ति, उसले बोलेका कुराहरू स्पष्ट बुझिने खालको र छोटो मिठो हुनु पर्यो। उद्घोषकले के गर्छ? सठिक रूपमा स्पष्ट रूपमा त्यो अभिव्यक्ति दिन्छ, प्रस्तुति दिन्छ, त्यो कुरालाई भन्छ, व्यक्त गर्छ। र उद्घोषकबाट हामी कर्णप्रिय आवाजमा मिठास सुनु लाग्ने कर्णप्रिय आवाज, त्यति मात्र होइन, त्यो व्यक्तिमा कल्पना शक्ति पनि हुनुपर्छ। जीवनका वास्तविकताहरू त्यसको यथार्थता मात्र नभएर उसमा कल्पनाशील सोच्ने शक्ति, नयाँ कल्पना गरेर पनि त्यो कुराहरूलाई व्यक्त गर्न सक्ने त्यो क्षमता भएको व्यक्तिलाई हामी उद्घोषकको रूपमा व्याख्या गर्न सक्छौं। अवश्य पनि यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। र अब हामी एउटा असल उद्घोषकमा हुनुपर्ने गुणहरू के हुन्, उद्घोषकको दायित्व के हो, त्यस्तै गरी उद्घोषकले गर्ने तयारीहरू, उद्घोषकले गर्ने दायित्व कामहरू के हुन्, यो बारेमा पनि आज हामी पूर्ण रूपमा जानकारी लिनेछौं। र यहाँहरूसँग पनि थुप्रै कार्यक्रम सञ्चालन गरेका अनुभूतिहरू, अनुभवहरू अवश्य पनि छन्। यदि छैनन् भने आदरणीय साथीहरू एकचोटि कल्पना गर्नुस् त। कल्पना गर्नुहोस्, सोच्नुहोस्, म एउटा ठूलो हलमा, खुला मञ्चमा तपाई ठूला साउन्ड सिस्टमहरू छ, अगाडि माइकहरू, थुप्रै माइकहरू छ, एउटा पोडियम, त्यसपछि विशिष्ट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका अतिथिहरूको उपस्थिति रहेको छ। अगाडि पनि विशिष्ट व्यक्तित्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका ख्याति प्राप्त व्यक्तिहरूको ठूलो भीडभाड छ। तपाई अब त्यो कार्यक्रमलाई सञ्चालन गर्दै हुनुहुन्छ। सोच्नुस्, म तपाईलाई केही समय दिन्छु, त्यो कल्पना गर्नुस्, त्यो स्ट्यान्डर्ड, त्यो हल, त्यो उपस्थिति जहाँ तपाई सुटबुटसँग, तपाई बडो आत्मविश्वाससँग, बडो हर्षोल्लासका साथ तपाई गएर अब कार्यक्रम चलाउँदै हुनुहुन्छ। वाह, त्यो कार्यक्रम अब सफल हुनेछ। सोच्नुस् साथीहरू, कल्पना गरेर कहाँ हुन्छ र, बोल्नु पर्छ भन्नुभयो होला। संसारका हरेक चीजहरू, हरेक आविष्कारहरू पहिले कल्पनाबाट, सोचबाट सुरुवात भएको साथीहरू। त्यसैले सोच्नुस्, कल्पना गर्नुस्। म तपाईलाई एउटा उदाहरण दिन्छु। एउटा एकदमै अमिलो कागती छ, रसिलो कागती छ, निम्बु छ, अमिलो छ, या त त्यो आलु बखरा हुन्छ नि, एकदमै अमिलो आलु बखरा, त्यो टिप्नु भयो, करक्क टोक्नु भयो। कल्पना गर्नुस् त एकचोटि के भयो साथीहरू। त्यो कल्पना गर्दै गर्दा पनि, त्यो सोच्दै गर्दा पनि त्यो कागतीलाई चट्ट काटेर निचरेर भन्दै गर्दाखेरि नुन खुर्सानीसँग साँधेर, दहीमा मुसेर, हल्का चिनी हालेर, हल्का नुन हालेर, पिरो हालेर, त्यो सोच्दै गर्दा पनि हामीसँग मुखभरि रियाल आयो। कल्पना त त्यो कल्पना थियो नि, तर यथार्थमा हामीलाई के भयो, रियाल आयो, मुख भरियो। पक्कै पनि तपाईलाई पनि भरिएको हुनुपर्छ यदि तपाईले कल्पना गर्नुभयो भने। त्यसरी नै तपाईले पनि कार्यक्रम सञ्चालनको लागि त्यो पहिला कल्पना गर्नुस्, सोच्नुस्। अवश्य पनि सुरुमा सोच राख्यो भने त्यो सम्भव छ र तपाईले पनि एउटा कार्यक्रम सफल उद्घोषक बन्न सक्नुहुनेछ।
देख्दाखेरि सामान्य कुरा लाग्न सक्छ, सानो कुरा लाग्न सक्छ साथीहरू। हरेक सानो सानो कुराहरू ज्यादै नै महत्त्वपूर्ण हुन्छ। हरेक सानो सानो अवसरहरू ज्यादै नै महत्त्वपूर्ण हुन्छ। तपाईँ आजैदेखि त्यो कल्पना गर्दै, यदि तपाईँ खाना पकाउँदै हुनुहुन्छ भने म अब खाना बनाउन जाँदैछु र खाना बनाउने क्रमको यो सुरुमा म भाँडा माझ्नेछु र भाँडा माझिसकेपछि म ग्यास चुल्हा सल्काउनेछु र ग्यास चुल्हा सल्काइसकेपछि म चामल तरकारीहरू काट्नेछु भन्नुहोस्, कार्यक्रम सञ्चालन गर्नुहोस् घरमै। देख्दा सामान्य लाग्छन्, म तपाईलाई व्यवहारिक हिसाबमा कुरा गर्दैछु। कल्पना त गर्ने भन्नुभयो, तर त्यो कहाँ पाउनु भन्ने हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, अब म खाना खाँदैछु भन्नुहोस्। कोही साथी हुनुहुन्छ भने अब मेरो साथीसँगै म खाना खाने, हामी अब सँगै खाना खानेछौँ र यो खानामा हामी आज शुद्ध शाकाहारी खाना खानेछौँ। बोलाउनुहोस्, साथीका लागि म आमन्त्रण गर्दछु र आसन ग्रहण गरिदिनु होला। बोल्नुहोस्। बोल्ने कला यही नै हो साथीहरू, सिक्न सकिन्छ। म यो प्रसंग जोडे र तपाईले अब उद्घोषणमा हामी अगाडि कुराकानी गर्यौं। एउटा स्पष्ट वक्ता, एउटा सठिक रूपमा बोल्न सक्ने, एउटा कर्णप्रिय स्वरको व्यक्तित्व, जसलाई हामीले कल्पनाशील व्यक्तित्व, जोसँग दक्षता छ, त्यसलाई हामी उद्घोषक भनेर भन्यौं। अब उद्घोषणको प्रकारहरू के हुन् त, कस्तो कस्तोलाई हामी उद्घोषण भन्छौं औपचारिक रूपमा। हामी हिजोको क्लासभरि हामी बोल्ने मात्रै किन बोल्नु आवश्यक छ भनेर मात्रै कुराकानी गर्यौं र आज भने अब उद्घोषण गर्ने अलिकति व्यवस्थित ढंगबाट कसरी गर्ने भन्ने कुरामा चर्चा गरिराखेका छौं। र उद्घोषणको त्यो प्रकारहरूलाई हेर्ने हो भने दुई प्रकारमा उद्घोषणहरूलाई पाइन्छ। जस्तो प्रत्यक्ष उद्घोषण, जुन प्रत्यक्ष उद्घोषण भन्दै गर्दाखेरि बन्द वा जुन खुल्ला मञ्चमा, एउटा कुनै पनि हलमा, कुनै पनि कार्यक्रम स्थलहरूमा रहेर दर्शक वा श्रोतासँग हामी जसरी प्रत्यक्ष रूपमा जोडिएर हामी कार्यक्रम सञ्चालन हुने र उनीहरूबाट तुरुन्तै हामीले प्रतिक्रियाहरू पनि प्राप्त गर्न सक्छौं भन्ने, त्यसलाई हामी प्रत्यक्ष उद्घोषण भनिन्छ। जहाँनिर तपाईँ पोडियम हुन्छ, जहाँनिर तपाईको अगाडि दर्शक वा श्रोता पनि सँगै हुनुहुन्छ, त्यसको तपाईकै अगाडि हुनुहुन्छ भने त्यसलाई हामी प्रत्यक्ष उद्घोषण भनिन्छ। जहाँ तपाईले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि दर्शक र श्रोतालाई प्रत्यक्ष रूपमा तपाईले देख्न सक्नुहुन्छ र तपाई बोल्दै गर्दाखेरि तपाईको प्रतिक्रिया पनि तपाईले लिन सक्नुहुन्छ। अर्को अप्रत्यक्ष उद्घोषण भनेको के हो त? अप्रत्यक्ष उद्घोषण भन्दै गर्दा दर्शक वा श्रोतासँग हामी प्रत्यक्ष सम्पर्कमा नराखी पर्दा पछाडिबाट वा रेडियो, टेलिभिजन, चलचित्र, अहिले यही कुरा गरौँ न, म प्रत्यक्ष रूपमा हुन त फेसबुकमा अनलाइनकै माध्यमबाट भन्छौ, तर दर्शक तपाईहरू मेरो प्रत्यक्ष रूपमा हुनुहुन्न, तैपनि यहाँहरूले कमेन्ट बक्सबाट हेरिराख्नु भएको छ, जोडिनु भएको छ। यसलाई पनि हामी अप्रत्यक्ष नै भन्न सक्छौं। जसरी टेलिभिजन, चलचित्रहरू, त्यस्तै गरी विभिन्न कार्यक्रमहरूमा रहेर हामीले कार्यक्रम सञ्चालन गर्छौं भने त्यो अप्रत्यक्ष उद्घोषण हुन सक्छ, जहाँ एउटा कुशल उद्घोषकले यी बारेहरूमा पनि हामीले जानकारी राख्नुपर्छ। अब उद्घोषण गर्दै गर्दाखेरि, हामीले कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि के बारेमा जानकारी राख्ने त, के गर्ने त भन्ने बारेमा हामी अब केही कुराहरू गरौं। जस्तो एउटा असल उद्घोषक बन्नका लागि पहिले त वाचन कला हुनु पर्यो, अर्थात बोल्ने कला। उद्घोषण हुनलाई बोल्ने कला हुनु पर्यो। बोल्नका लागि अब के गर्ने त? धारा प्रवाह बोल्नका लागि त तपाईसँग धारा प्रवाह बोल्नु मात्रै पनि वाचन कला होइन। यो वाचन कलाको बारेमा पनि म अर्को क्लासमा भन्नेछु। फरर शब्दहरू एकपछि अर्को मात्रै जोडेर मात्र बोल्ने पनि होइन वाचन कला। ठूलो ठूलो स्वरमा बोल्ने मात्र पनि होइन वाचन कला। तपाई सही ठाउँमा, सही ढंगबाट, सही शब्द र सही तरिकाबाट तपाईले बोल्नु भयो भने तपाईको वाचन कला, तपाईले बोलेका कुराहरू स्पष्ट हुन्छन्। र यदि तपाई कसरी त हामी बोल्ने भन्ने खालको चर्चा यहाँहरूलाई जान्न उत्सुक हुनुहुन्छ भने सजिलो छन् साथीहरू, केही गर्नु पर्दैन। हामी दैनिक रूपमा त जसरी पनि बोलिराखेका छौं,
अब हामी बोल्दै गर्दाखेरि जस्तो अध्ययन पनि हुने, ज्ञान पनि हासिल गर्न सकिने, वाचनका लागि चाहिने शब्द ज्ञान, त्यस्तै गरी विभिन्न विषयवस्तुको बारेमा ज्ञान हामीले हासिल गर्न सक्छौं भने हरेक बिहान, हरेक समय, हरेक रात तपाई पुस्तक पढ्नु भएको छ। तपाई विद्यार्थी हुनुहुन्छ, तपाई शिक्षक हुनुहुन्छ, तपाई विभिन्न पेशा व्यवसायमा हुनुहुन्छ भने त्योसँग सम्बन्धित कुराहरू तपाईले पढिराख्नु भएको छ। पुस्तकको माध्यमबाट या त अनलाइनको माध्यमबाट जसरी पनि पढिराख्नु भएको छ भने तपाईले अब जस्तो म एउटा पुस्तक पढौं, एउटा पुस्तक मानिलिउँ, एउटा पुस्तक छ, पुस्तकका पढ्ने शैलीहरू छन्। तपाईलाई यो शैलीले भोलि वाचन कलामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर यो देखाउन गएको। बाहिरी प्रभावबाट होइन, भित्री प्रेरणाबाट काम गर्नुपर्छ। कुनै दिन यदि कुनै मानिस धेरै खुसी हुँदै उठोस् र मलाई फोन गरोस् कि तपाईँ संसारमा सबभन्दा राम्रो मानिस हुनुहुन्छ, यो पनि पढ्नेकै हो। कुनै कुनै हुन्छ मनमा नै पर्छ, मान्छेले गुनगुनाएर पनि नपढ्न सक्छ। तर तपाईँ अब पढ्दै गर्दाखेरि एउटा कथा छ, प्राचीन समयको कुरा हो। भारतका कुनै एकजना साधु महात्मालाई बाटोमा हिँड्दा हिँड्दै एकजना मानिसले गाली गरेछ। ती महात्माले अलिकति पनि दुःख नमानिकन त्यसका कुरालाई त्यतिखेरसम्म सुनेछन् जति बेलासम्म त्यो मानिस बोल्दा बोल्दा नथाकोस्। त्यो थाकेको थाहा पाएपछि साधुले त्यो मानिससँग सोधेछन्, यदि कसैले दिएको चीज नलियो भने त्यो चीज कोसँग जान्छ? तब त्यो मानिसले उत्तर दिएछ, तब त्यो चीज दिने मानिससँग नै रहन्छ। फेरि महात्माले भनेछन्, तिमीले दिएकोलाई म अस्वीकार गर्छु। त्यसपछि त त्यो मानिस अक्क न बक्क परेछ र छटपटिँदै त्यहाँबाट भागेछ। ती महात्माको भित्री कन्ट्रोल थियो। तपाईले चिच्याएर पढ्नुस्। अब पढ्दै गर्दाखेरि ज्ञान पनि लिनुभयो किताबबाट र तपाईको स्वरमा पनि निखार आउने भयो। अब अर्को कुरा भनेको तपाईले स्वरलाई, शब्दलाई निखार्ने हो भने हरेक बिहान उठेर जस्तो गाउनु हुनुहुन्छ भने पनि गायककार हुनुहुन्छ भने त तपाईहरु रियाजहरू गर्न सक्नुहुन्छ, गाउनुहुन्छ, त्यसले त निखार ल्याइहाल्छ नै। यदि छैन भने कम्तीमा पनि बिहान उठेर अंग्रेजी AEIOU भवेल साउन्डहरू छन्, त्यसलाई तपाईले AEIOU लाई जति सक्नुहुन्छ तपाईले तन्काएर बिहान बिहान बोल्नुस्। त्यस्तै गरी तपाईले यो ओमलाई जति सक्यो तन्काएर भित्रबाट, छाती भित्रबाट, पेटबाट बोल्नुस्। यतिकै यो तपाईको पछाडीको मेरुदण्डलाई यतिकै लुज बनाएर तपाई बोल्ने होइन कि तपाई सीधा बनाएर, तपाई दृढ भएर, तपाई आत्मविश्वासका साथ तपाई अगाडि ऐना हेरेर बोल्ने प्रयत्न गर्नुस्। तर तपाई चिच्याएर बोल्नुस्। चिच्याएर मतलब जताभाइ चिच्याएर होइन कि तपाईले भित्र पेटबाट आवाज निकालेर। जसरी हामी सामान्य रूपमा बोल्छौं, यो सामान्य रूपमा बोल्दै गर्दाखेरि बाहिरबाट घाँटीबाट मात्र आउँछ, मुखबाट मात्रै आएको आवाज हुन्छ भने तपाईले पेटबाट लामो सास फेर्नुस् र भित्रबाट पेटबाट बोल्नुस्। त्यो प्रयत्न गर्नुस्। तपाईको आवाजमा निखारपन आउँछ, तपाईको आवाज बोल्ड हुन्छ र सुन्नलामा पनि कर्णप्रिय हुन्छ, दमदार हुन्छ, जोरदार हुन्छ। त्यसले गर्दाखेरि तपाईले बोल्दाखेरि हरेक पल्ट भित्र पेटबाट बोल्नुस्। र त्यो पेटबाट बोल्ने भनेको आत्माबाट बोल्ने पनि हो, तपाईको अनुभूति बोल्ने पनि हो। भनिन्छ नि, बाहिर मुखले ठिक्क पार्छ, भित्र पाप पाल्छ भने जस्तै तपाई यदि मुखले मात्रै बोल्नुहुन्छ भने त्यो साच्चीकै कुरौटे भने जस्तो बाहिर बोल्छ, मुखले ठिक्क पार्छ भने जस्तो हुन्छ र त्यति प्रभावकारी हुँदैन। जब तपाई पेटबाट बोल्नुहुन्छ, व्यवहारिक हिसाबमा पनि पेटबाट बोल्नुहुन्छ भने तपाईको आवाजमा त्यो दमदार प्रस्तुति हुनेछ र तपाईको आवाज निखारिने पनि छ। त्यसले गर्दाखेरि तपाई पेटबाट बोल्ने प्रयत्न गर्नुस्। अवश्य पनि अब हामी
केही कुराहरू केही व्यवहारिक पाटोहरूलाई पनि म जोडिराखेको छु। अब के गर्ने के नगर्ने भन्ने बारेमा पनि। र अब उद्घोषकमा हुनुपर्ने गुणहरू के हुन् त, एउटा असल उद्घोषकमा हुनुपर्ने गुणहरू, यो बारेमा चर्चा गरौं र यहाँहरूलाई पनि जानकारी भएको कुरा हो र केही पुनः स्मरण गराउन चाहन्छु। जस्तो कार्यक्रमलाई हामी रोचक ढंगबाट गर्ने हो भने वा आफ्नो उद्घोषणलाई प्रभावकारी र एउटा स्मरणीय र त्यो कार्यक्रमलाई सही ढंगबाट उपलब्धिमूलक तरिकाबाट तपाईले सम्पन्न गर्ने हो भने तपाईसँग एउटा उद्घोषक बन्दै गर्दा तपाईसँग हुनुपर्ने गुणहरूको बारेमा हामी चर्चा गरौं। सबैभन्दा पहिला त बोल्नका लागि र जेसुकै काम गर्नका लागि पनि तपाईसँग आत्मविश्वास हुनु पर्यो। यदि तपाईसँग दृढ आत्मविश्वास छ भने हरेक कुरा सम्भव छ। बोल्नु त हामी जन्मिदाखेरि नै, यो धरतीमा जन्म लिँदाखेरि नै, शब्द केही पनि नहुँदाखेरि नै च्या च्या गरेर रोएरै आएको, बोल्न त सिकिसकेका छौं। त्यसैले तपाईसँग दृढ इच्छा शक्ति, दृढ आत्मविश्वास भयो भने तपाई बोल्न सक्नुहुन्छ र एउटा असल वक्ताका लागि, एउटा असल उद्घोषकका लागि पनि आत्मविश्वास हुनुपर्छ। सबैभन्दा पहिले तपाईले म गर्न सक्छु, म सक्छु, म बोल्नु पर्छ भनेर तपाईले त्यो आत्मविश्वास तपाईसँग छ भने तपाई एउटा कुशल उद्घोषक बन्न सक्नुहुन्छ र आकर्षक व्यक्तित्व, तपाईलाई झट्टै हेर्दाखेरि पनि एउटा आकर्षण हुनु पर्यो। तर यहाँ व्यक्तित्व भन्दै गर्दाखेरि बाहिरी आवरण मात्र होइन साथीहरु, यो व्यक्तित्वको बारेमा पनि कुरा गरौँला। तपाईको दृष्टिकोण कस्तो छ, तपाई बाहिर हेर्दाखेरि जस्तो देखिनुहुन्छ त्यो भन्दा पनि भित्र कस्तो हुनुहुन्छ, तपाईको सोच, तपाईको व्यवहार, तपाईको बोली, तपाईको क्षमता, कार्यदक्षता के छ, त्यसले व्यक्तित्व झल्काउँछ। त्यसले गर्दाखेरि एउटा उद्घोषकमा हुनुपर्ने गुण भनेको आत्मविश्वास र आकर्षक व्यक्तित्व। त्यस्तै गरी तपाई स्वस्थ र फुर्तिलो र हँसिलो हुनु पर्यो। यदि तपाईमा सन्चै छैन, आज टाउको दुखेछ, कस्तो टाउको दुखेर, तपाई बोल्न सक्नुहुन्न अगाडि, हैन? यदि तपाई फुर्तिलो हुनुहुन्न, तपाईसँग जोश जागर छैन भने, तपाईसँग हँसिलो चेहरा छैन भने, जहिले तपाई बोल्न सक्नु, तपाईसँग हँसिलो चेहरा हुनु पर्यो क्या। सधैँ निन्याउरो मुख लाग्ने, जहिले पनि रिसाएको ठुस्सो परेको बसेर तपाईमा हुँदैन। तपाईसँग स्वस्थ र फुर्तिलो र हँसिलो हुनु पर्यो तपाई, र तपाईसँग कुशलता हुनु पर्यो बोल्नका लागि र कार्यक्रमहरुको तयारी गर्नका लागि, कार्यक्रमलाई प्रस्तुति दिनका लागि तपाईसँग त्यो दक्षता हुनु पर्यो र तपाईसँग स्वर हुनु पर्यो। स्वरलाई निखार्न पनि सकिन्छ भनेर मैले अगाडि पनि भने, तपाई ठूलो स्वरमा पढ्ने, रियाज गर्ने, यसका पाटाहरू पनि धेरै छन्। यो विषयमा पनि केही चर्चा गरौँला। तर तपाईसँग यदि स्वर छ भने पनि, जस्तो स्वर छ त्यसैलाई सही ढंगबाट तपाईले बोल्ने शैलीलाई अलिकति निखार्नु भयो भने, बोल्ने शैली बारेमा जानकारी लिएर त्यसलाई अभ्यास गर्नु भयो भने तपाईसँग स्वर पनि हुन्छ। र भाषा शैली त एउटा वक्तामा हुनुपर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण चीज नै हो। तपाईको शैली कस्तो छ, कसरी प्रस्तुत गर्नु भएको छ। प्रमुख अतिथि त्यहाँ आएर बस्नुस् त, तपाई शैली भएन, तपाईले भन्ने त्यसरी होइन। यस तपाईले आदर सम्मान गरेर ठाउँ अनुसार, कार्यक्रम अनुसार तपाईको भाषा शैलीहरू प्रयोग गर्नु पर्यो। तपाईले कहाँ सम्मान गर्ने, कसरी बोलाउने, के भनेर बोलाउने, यी बारेहरुमा तपाईले भाषा शैली तपाईसँग ज्ञान हुनु पर्यो। त्यस्तै गरी प्रभावकारी प्रस्तुति त अवश्य पनि तपाईसँग हुनु नै पर्यो। प्रस्तुत गर्दै गर्दाखेरि तपाईले कसरी प्रस्तुत गर्नुहुन्छ र तपाईसँग अर्को ज्ञान भनेको, अर्को क्षमता भनेको तपाईसँग निर्णय शक्ति पनि हुनुपर्छ। एउटा असल उद्घोषक बन्दै गर्दाखेरि तपाईसँग यदि निर्णय लिने क्षमता छैन भने तपाई असल उद्घोषक बन्न सक्नु हुँदैन, या त तपाईलाई त्यसले प्रभाव पार्छ। किनभने कार्यक्रमको दौरानमा थुप्रै खाले परिस्थितिहरू आउन सक्छन्, तत्कालीन या त विभिन्न समयमा, कति बेला प्रमुख अतिथि नै नआएको पनि घटनाहरू हुन्छन्, कति बेला
तपाईले उद्घाटन गर्नुपर्ने हुन्छ। उद्घाटन गर्ने बेलामा ल मानिलिऊ तपाईले पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ, तपाईसँग तपाईले बोलाइसक्नु भयो, त्यहाँ त सलै नै छैन, बत्ती नै छैन, के गर्नुहुन्छ? तपाईले तत्कालै निर्णय लिनु पर्यो कि अब अर्को ढंगबाट तपाईले कार्यक्रम गर्ने, या त तपाईले एउटाको मन्तव्य राख्नका लागि एउटा शेड्युलमा थियो तर ऊ व्यक्ति नै आएन, या त समय परिस्थितिका कारणले ऊ त्यहाँ उपस्थित भएन भने तत्कालै तपाईले अब के गर्ने भनेर निर्णय लिन सक्नुपर्ने हुन्छ। यो सामान्य कुरा, कार्यक्रमको सामान्य कुरा, र त्यो भन्दा पनि अन्य पाटोहरुमा निर्णय शक्ति हुनुपर्छ तपाईसँग। र अर्को कुरा भनेको तपाईसँग अभिनयात्मक प्रस्तुति हुनुपर्छ। एउटा असल उद्घोषक बन्नका लागि अभिनय नवरसहरु हुनुपर्छ। हामी कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि, विभिन्न औपचारिक अनौपचारिक कार्यक्रमहरु सञ्चालन गर्दै गर्दाखेरि हामी कतै एकदमै रमाइलो कार्यक्रमहरुमा ज्यादै रमाइलोसँग अबको क्रममा म जोड्न चाहन्छु अति नै उत्कृष्ट नृत्यको यो प्रस्तुति। कलाकार भाइ बहिनीहरु उपस्थित भइसक्नु भएको छ। आदरणीय दर्शकहरु, अब भने हामी अबको यो जोरदार प्रस्तुतिसँगै मनोरञ्जन लिनेछौं। तपाईले बोल्नु त्यो मतलब खुशीसँग, उत्साहसँग, तपाई कतै शोक मन्तव्य हुन सक्छ जहाँ हामी गम्भीर भएर कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन सक्छ। तपाई भित्र पीडा छ, तर त्यो पीडामा पनि तपाई हामीले मलम लगाउन सक्नुपर्छ। तपाई एउटा उद्घोषक हो भने तपाईले सुखमा पनि, तपाईले खुशीमा मात्रै होइन, दुःखमा पनि तपाईले सही ढंगबाट, प्रभावकारी ढंगबाट कार्यक्रम सञ्चालन गर्न सक्नुपर्छ। कुनै कुनै कुराहरु, ठाउँहरु आक्रोश व्यक्त गर्ने पनि ठाउँ हुन सक्छ। ठूला ठूला आन्दोलनहरु, सभा सम्मेलनहरु हुन्छ जहाँ चाहिँ विरोध सभाहरु हुन सक्छ। त्यहाँ तपाईमा लागेका ती मुद्दाहरुको विरोधमा, जसरी सरकारको विरोध गर्नुपर्ने हुन सक्छ या त अन्याय अत्याचारको विरोधमा बोल्नुपर्ने हुन्छ, त्यति बेला तपाईले आक्रोश व्यक्त गर्न पनि सक्नुपर्छ साथीहरु। यदि तपाई एउटा उद्घोषक बन्ने हो भने रिसाउने पनि हुन सक्छ, खुशी हुने, हाँस्ने, रुन सक्ने सबै पाटोहरुमा तपाईसँग अभिनयात्मक क्षमता, प्रस्तुति हुन सक्नु पर्यो। र हामी विभिन्न प्रविधिहरुसँग कार्यक्रम सञ्चालन गर्ने हुनाले उद्घोषकले, जसरी हामी अहिले यो फेसबुकको माध्यमबाट, अनलाइनको माध्यमबाट जोडिएका छौं, र मैले कम्तीमा हामी फेसबुकमा लाइभमा जाँदा यसो गर्नुपर्छ भनेर त जान्नु पर्यो नि। प्राविधिक पाटोहरु, यान्त्रिक पाटोहरुमा पनि हामीले जानकारी राख्नु पर्यो। जस्तो स्टेजमा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि एउटा माइक कसरी समाउने, माइकमा कस्तो हुन्छ, कहाँनिर अन अफ हुन्छ, र स्पिकरहरु कहाँ छन्, कसरी बज्छन् तिनीहरु बारेमा, बिजुली अन अफ देखि यो यान्त्रिक पाटोहरु, प्राविधिक पाटोहरु, योसँग पनि तपाई हामीले जानकारी राख्नुपर्ने हुन्छ। र हामी एउटा उद्घोषक बनिसकेपछि, उद्घोषक बन्नका लागि हामीले जुन सिक्न आएका छौं, जहाँ सिक्न आउँदै गर्दाखेरि एउटा असल कुशल उद्घोषक बन्नका लागि उसले के गर्नुपर्छ त, के दायित्वहरु निर्वाह गर्नुपर्छ त, यो बारेमा तपाई हामीले पहिले नै जानकारी राख्नुपर्ने हुन्छ। हैन भने कार्यक्रम सञ्चालन गर्न जाँदै गर्दाखेरि कार्यक्रमको आफ्नो दायित्व के हो त्यो बारे नै हामीले जानकारी भएन भने कार्यक्रम सञ्चालन गर्न सकिदैन साथीहरु। त्यसले गर्दाखेरि सबैभन्दा पहिले त एउटा उद्घोषकले कार्यक्रम कस्तो खालको कार्यक्रम हो, कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी हुनु पर्यो। किन गरिदैछ, कहाँ गरिदैछ, कसले गर्दैछ, कसरी गरिदैछ, कुन कार्यक्रम हो, 5Ws क्वेशनसँग यसको उत्तर हामीले आउनु पर्यो। मतलब त्यो कार्यक्रमको बारेमा तपाई हामीले सबैले त्यो जानकारी लिनु पर्यो। एउटा उद्घोषकले त्यो बारेमा जानकारी लिन सक्नुपर्छ। र कार्यक्रमलाई क्रमबद्ध ढंगबाट तपाईले तालिका तयार गर्ने। अब पहिला परिचयात्मक कार्यक्रम, त्यसपछि तपाईले स्वागत आसन ग्रहण, त्यसपछि खादा वितरण, त्यसपछि अब उद्घाटन गर्ने हो, स्वागत मन्तव्य गर्ने हो, मन्तव्य दिने हो, के गर्ने हो, कार्यक्रमलाई के गर्नु पर्यो, तपाईले क्रमबद्ध रूपमा तालिकाहरू निर्माण गर्ने तपाईको अर्को दायित्व हुन आउँछ साथीहरु। त्यसैगरी कार्यक्रम अनुसारको वक्ताहरूसँग तपाईले सुसूचित गर्न सक्नु पर्यो, उनीहरूलाई जानकारी दिनु पर्यो। जस्तो
कार्यक्रमका वक्ताहरू हुनुहुन्छ, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि अब यो वक्ता बोल्दै हुनुहुन्छ, यो वक्ताले अबको प्रस्तुति उहाँको छ, अबको यो टिमले अबको प्रस्तुति छ, तर उसलाई थाहै दिनु हुँदैन भने एकैचोटि तपाईले एनाउन्स गर्नुभयो, तपाईले बोलाउनु भयो भने उनीहरू पनि हत्तपत्त आत्तिन्छ, उनीहरूलाई पनि तयारी चाहिन्छ। त्यसैले गर्दाखेरि तपाईँ त्यो कार्यक्रमको वक्ताहरू या त कार्यक्रममा प्रस्तुत गर्ने कार्यक्रमहरूको सम्बन्धित व्यक्तिहरूसँग तपाईँले सुसूचित गर्नु पर्यो, उहाँहरूसँग सम्पर्क राख्नु पर्यो। त्यो दायित्व पनि तपाईँसँग हुनुपर्छ साथीहरू। त्यसैले कार्यक्रम अनि अर्को कुरा भनेको हामी कार्यक्रम ठिक समयमा सुरु र अन्त्य गर्ने। यो चिज चाहिँ कस्तो छ भने नेपालमा ल आज यस्तो कार्यक्रम छ भनेर उहाँलाई पत्राचार गरियो, के गरियो भने नेपाली समय हो कि कुन समय हो भनेर सोध्नुहुन्छ कि त्यो प्रश्न छ। हामीले त्यो स्थापित गरेका छौं, किनभने हामीले त्यो एउटा उद्घोषकले, एउटा कार्यक्रम सञ्चालकले कार्यक्रमलाई तोकिएको समयबाट सुरु गर्ने र तोकिएको निर्धारित समयमा अन्त्य गर्ने त्यो क्षमता पनि उसँग हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा उद्घोषकले यदि 2 बजेदेखि 3 बजेसम्म हो भने त्यो बीचमा तपाईले कार्यक्रम सक्नु पर्यो। त्यसैगरी दर्शक श्रोताहरूलाई तपाईले के गर्न सक्नु पर्यो भने कार्यक्रमप्रति आकर्षित गराइराख्न सक्नु पर्यो। कार्यक्रमको बारेमा जस्तो अब यो भन्दा पछाडि हामी अझै महत्त्वपूर्ण विषयवस्तुको पालो रहेको छ, कृपया एकछिन धैर्य धारण गरेर बस्नु होला। र यो भन्दा पछाडि अझ उत्कृष्ट नृत्यहरू प्रस्तुत गर्दैछौं, मनोरञ्जनात्मक कार्यक्रम बाँकी नै छ। आदरणीय दर्शकहरू, तपाईहरू अझै पनि तयारी अवस्थामा रहिदिनु होला भन्नु पर्यो। त्यसभन्दा पछाडिको कार्यक्रमहरूका बारेमा पनि तपाईले जानकारी दिइराख्नु पर्यो, जोडिराख्नु पर्यो। र हामी तपाईहरू भोकाइसक्नु भएको होला, फिर नगर्नुहोस्, हामी यो कार्यक्रमपछि फेरि खाने त्यसैगरी खाजा चियापानको पनि व्यवस्था गरेका छौं। सबैजना खाजा त्यस्तै चियापान गरेर मात्र जानु होला। तपाईले खबर गर्नुभयो भने दर्शकहरू श्रोताहरू जो बस्नुहुन्छ उहाँहरूले फेरि पनि अब खाने हुँदो रहेछ, अब यो पछि कार्यक्रम यो रहेछ भनेर जान्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईले दर्शक र श्रोताहरूलाई कार्यक्रमप्रति आकर्षित गराइराख्ने, जोडिराख्ने काम एउटा असल उद्घोषकको काम हो। त्यसैगरी तपाईले त्यो कार्यक्रमको तयार गर्नुभयो, जुन विवरण छ त्यसलाई चाहिँ तपाईले सिलसिलेवार ढंगबाट र एउटा रोचक ढंगबाट, प्रभावकारी ढंगबाट त्यसलाई तपाईले प्रस्तुत गर्दै जानु पर्यो। उद्घोषक भनेपछि त अगाडि गएर बोल्ने मात्र हो, कार्यक्रम चलाए हुन्छ। म त त्यहाँको एमसी, मास्टर अफ सेरेमोनी, सबभन्दा ठूलो मान्छे। मैले बोलाए भने अतिथि आएर बोल्नुहुन्छ, मैले आसन ग्रहण गराए भने गर्नुहुन्छ, नभए गर्नुहुन्न। म त ठूलो मान्छे हो। त्यो तपाईको कन्फिडेन्टको लागि, तपाईको आत्मविश्वास जगाउनको लागि त्यो सोच राख्नुपर्छ। तर तपाईले त्यो सँगसँगै मञ्च व्यवस्थापनको कुराहरूदेखि लिएर वक्ताहरूलाई कसरी सम्मानपूर्ण आमन्त्रण गर्ने, उनीहरूलाई विदाई गर्ने, अभिवादन कसरी गर्ने, हार्दिकता कसरी प्रस्तुत गर्ने, कार्यक्रमको शुभारम्भ, यिनीहरू सबै पाटोहरूमा दर्शक श्रोताहरू बीचको त्यो खालीपनहरूलाई कसरी जोडिराख्ने, कार्यक्रमको बारेमा कसरी प्रभावकारी ढंगले जाने भन्ने पाटोमा तपाईले जानकारी राख्नुपर्ने हुन्छ। जस्तो मञ्च व्यवस्थापनको पाटोमा एउटा उद्घोषकले त्यो बारेमा पनि जानकारी राख्नुपर्ने हुन्छ। किनभने यदि तपाई कार्यक्रम सञ्चालन गर्न जानुभएको छ, जाँदै गर्दाखेरि मानिलिउ तपाई त्यो कार्यक्रमको सञ्चालक हुनुहुन्छ, त्यो कार्यक्रम आयोजकले बोलायो, तपाई जानुभयो, कार्यक्रमको शेड्युल पनि सबै तयार छ, तर दर्शक पर छ, स्टेज यतापट्टि छ र तपाईको त्यो कार्यक्रमको ब्यानर उता अगाडि छ, कसैले पनि देख्दैन, या त तपाई त्यो बसेको ठाउँमा अनि प्रमुख अतिथि कहाँ बस्ने, मुख्य विशिष्ट अतिथिहरू कहाँ बस्ने र कहाँबाट उभिएर बोल्ने, यदि नाचहरू प्रस्तुत गर्ने हो भने त्यहाँ चाहिँ कहाँनिर कार्यक्रमको लागि त्यो नाचका लागि खाली ठाउँहरू छ। यावत किसिमका मञ्चमा हुने विभिन्न पाटोहरूमा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। तपाई यदि कुशल उद्घोषक बन्न चाहनुहुन्छ भने तपाईले मञ्चको व्यवस्थापन यो बारेमा पनि तपाई जानकार हुनुपर्छ साथीहरू। त्यस्तैगरी हामीले मञ्चमा गएर कार्यक्रम सञ्चालन गर्नु ठूलो कुरा होइन। त्यो भन्दा अगाडि जसरी ठूला अग्ला टावरहरू छन्, त्यो टावरहरूको अधिकांश भागहरू तल हुन्छन्, जमिन मुनि हुन्छन्, जुन चाहिँ देखिदैनन्। त्यो भनेको आधार हो। त्यस्तै गरी तपाई हामी पनि कार्यक्रम सञ्चालन गर्नु छ भने तपाई हामीले पनि
त्यो कार्यक्रमको बारेमा पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ साथीहरू, र मात्र प्रभावकारी ढंगबाट हामी कार्यक्रम सञ्चालन गर्न सक्छौं। जस्तो हामी के बारेमा तयारी गर्ने त अब एउटा उद्घोषकले आयोजक संस्थाको बारेमा सबैभन्दा पहिले जानकारी लिनु पर्यो। आयोजक संस्था को हो, कसले कार्यक्रमको सञ्चालन गर्दैछ, किन गर्दैछ, कार्यक्रमको आयोजना गर्न लागेको त्यो संस्थाको बारेमा कम्तीमा पनि संक्षिप्त जानकारी राख्नु पर्यो। जस्तो मगर संसार फोटो ग्यालरीले यो कार्यक्रमको आयोजना गरेको छ भने, यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईले मगर संसारको बारेमा जान्नु पर्यो। यसमा 2.5 लाख जति मेम्बरहरू जोडिएका छन्। यसले विभिन्न मगर जातिसँग सम्बन्धित विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। अहिले यसको संयोजक अनिल लामिछाने मगरजी हुनुहुन्छ। मतलब यो तपाईले बेसिक कुराहरू, उसको त्यो कार्यक्रम प्रस्तुता, त्यो आयोजकको बारेमा तपाईले संक्षिप्त जानकारी हासिल गर्नु पर्यो साथीहरू। त्यस्तै गरी तपाईले यो कार्यक्रम कहिलेबाट गर्ने हो त, कहाँ गरिने हो, समय र स्थानको बारेमा तपाईलाई जानकारी हुनुपर्छ। यदि मैले आजको कार्यक्रम, मानिलियो यो प्रशिक्षण कार्यक्रम छ, यो बारेमा मैले आयोजकको बारेमा पनि जाने, आयोजकले यो मगर संसार फोटो ग्यालरी भनेको यस्तो हो भनेर मैले जाने, तर मलाई थाहा थिएन कि यो कहाँबाट गरिन्छ, या त म एउटा हलमा गएर कार्यक्रम गर्ने हो, या त यो 9 बजे सुरु हुने हो कि बिहान साँझ 6 बजे सुरु हुने हो, त्यो जानकार भएन भने, त्यो ख्याल गरिएन भने हामीले कार्यक्रम छुट्ने होइन, हामीले कार्यक्रमै स्थगित गर्नुपर्ने त्यो दिशातिर लैजान सक्छौं। त्यसले गर्दाखेरि त्यो दायित्व हामीसँग के हुन्छ भने कार्यक्रमको समय र कार्यक्रम कहाँ हुँदैछ, कसरी हुँदैछ, कार्यक्रमको बारेमा तपाईले स्थान, त्यसको मिति, समय र स्थानको बारेमा तपाईले यथार्थ रूपमा जानकारी हासिल गर्नुपर्छ। र स्थान सम्बन्धी जानकारी लिँदाखेरि पनि तपाई खुल्ला मञ्चमा हो भने त्यही अनुसारको तयारी गर्नुपर्छ। यदि बन्द कोठामा हो भने त्यही अनुसारको तयारी गर्नुपर्ने हुन्छ। भर्चुअल माध्यमबाट, जुमको माध्यमबाट या त विभिन्न भर्चुअल माध्यमबाट हो भने त्यही अनुसारको तयारी हुनुपर्छ। त्यो बारेमा तपाईलाई पहिले नै कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि नै तपाईलाई त्यो बारेमा जानकारी अवश्य पनि हुनुपर्ने नै हुन्छ। एउटा कुशल र असल सफल उद्घोषक बन्नका लागि। र कार्यक्रमको बारेमा पनि जानकारी भयो, कार्यक्रम आयोजना गरेको बारेमा पनि जानकारी भयो, तर तपाई आजको कार्यक्रम के बारेमा हो भन्ने नै थाहा भएन, विषयवस्तु नै थाहा भएन भने कार्यक्रम सफल हुन्छ, तपाईले कार्यक्रम चलाउन सक्नुहुन्न साथीहरू। त्यसले गर्दाखेरि कार्यक्रम सञ्चालन गरिने शीर्षक के हो त, कुन विषयमा कार्यक्रम गर्न लागेको, सो सम्बन्धी तपाईलाई जानकारी हुनु पर्यो। अगाडि नै तपाईले ल कार्यक्रम चलाइदिन आउनु पर्यो, सर तपाई, ल म्याडम तपाईले कार्यक्रम चलाइदिनु पर्यो, उद्घोषण गरिदिनु पर्यो भनेर तपाईलाई बोलाए कसैले, तपाई जानुभयो, हो म कार्यक्रम चलाइराखेको छु, जति पनि कार्यक्रम चलिराखेको त हो नि भनेर तपाई जानुहुन्छ भने पनि, तर त्यो कार्यक्रमको विषयकै बारेमा तपाईलाई थाहा छैन, त्यो ब्यानरमा के लेखिएको छ, के उद्देश्य लिएर तपाईले कार्यक्रम गर्नु भएको छ, त्यो बारेमा जानकारी भयो भने तपाईले के बोल्नुहुन्छ, बोलेको एकातिर बोलिदिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि कार्यक्रम उद्घोषकले तपाईले त्यो कार्यक्रमको बारेमा जानकारी हासिल गर्नु पर्यो। र अर्को कुरा भनेको कार्यक्रमको प्रकृति कस्तो छ, कार्यक्रम सञ्चालन गर्न लागेको कार्यक्रम पनि कस्तो खालको हो त। कार्यक्रम सञ्चालन त भन्यौ, उद्घोषण गर्ने त भन्यौ, तर त्यसको सभा हो, समारोह हो, सम्मेलन हो, गोष्ठी हो, भेला हो, के हो त, कस्तो खालको कार्यक्रम हो त। त्यो कार्यक्रमको पनि कार्यक्रमको प्रकार अनुसार, प्रकृति अनुसार तपाईले कार्यक्रम चलाउने शैली, तपाईले बोल्ने शैली फरक फरक हुन्छ। एउटा एकाडेमिक कन्फरेन्स छ, एउटा गोष्ठी छ मानिलिउँ, त्यहाँ गएर तपाईले एउटा सांस्कृतिक कार्यक्रम सञ्चालन गरे जसरी तपाई एकदम रमाइला चुटकिलाहरू भन्दै तपाईको चाहिँ एकदम उमङ्गका साथ कार्यक्रम सञ्चालन गर्नुभयो भने त्यो प्रभावकारी नहुन सक्छ। तर तपाई त्यही कुरा एउटा सांस्कृतिक कार्यक्रममा, जो चाहिँ मनोरञ्जनात्मक कार्यक्रम हो, नृत्यहरू प्रस्तुत गर्ने कार्यक्रम हो, त्यहाँ तपाई जाँदै गर्दाखेरि एकदम भद्र भलादमी भएर टाइट सर्ट लाएर टक्क परेर तपाईले चाहिँ आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी एकदमै रमाइलो नृत्यहरू प्रस्तुत गर्नेछौँ, रातभरि आज हामी रमाइलो गर्नेछौँ। यो यसरी बुक चलाउनु भयो भने के हुन्छ भन्नु त, सांस्कृतिक कार्यक्रम के हुन्छ, खल्लो हुन्छ, अर्थ रहँदैन, व्यर्थ हुन्छ।
त्यसले गर्दाखेरि कार्यक्रमको प्रकृति कस्तो हो, कार्यक्रमलाई कसरी चलाउने, त्यो बारेमा जान्नका लागि कार्यक्रमको प्रकृतिको बारेमा तपाईलाई जानकारी हुनुपर्छ र कसका लागि कार्यक्रम गरिएको हो। कार्यक्रमको कुनै पनि उद्देश्य हुन्छ। जस्तो आजको हाम्रो यो कार्यक्रम बोल्नुपर्छ वक्तित्व कला भन्दै गर्दाखेरि विशेष त युवाहरूका लागि हामीले फोकस गरेका छौं। तर यहाँ विभिन्न संघ संस्थाहरूसँग आबद्ध हुनुभएका सबै तह र तबकाका सबै व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। त्यसले गर्दा पनि यहाँहरूले सिकेका कुराहरू यहाँ आफ्ना छोराछोरीहरूलाई दिन सक्नुहुन्छ। यहाँहरू विद्यार्थी हुनुहुन्छ भने आफैले पनि सिक्न सक्नुहुन्छ। यहाँहरू विभिन्न संघ संस्थासँग आबद्ध हुनुहुन्छ भने त्यही खालको। त्यसले गर्दाखेरि यो सबैका लागि एउटा समग्र प्याकेज हो भने, तर कुनै कार्यक्रमहरू हुन्छ एउटा बालबालिकाका लागि मात्रै, एउटा वृद्धहरूका लागि मात्रै, कोही शैक्षिक व्यक्तित्व हुनसक्छ। हरेक ठाउँको त्यो कसका लागि हो त कार्यक्रम सञ्चालन गर्ने, त्यो बारेमा तपाईले जानकारी हुनुपर्यो। जस्तो तपाई बालबालिकाको कार्यक्रम छ, बच्चा बच्चीहरूको कार्यक्रम छ। बच्चा बच्चीको कार्यक्रममा जाँदै गर्दाखेरि, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि तपाई जानुभयो, आदरणीय विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, तपाईहरू अनुशासित ढंगबाट यस कार्यक्रममा रहनु भएको छ। तपाईहरूले धेरै भन्दा धेरै मनोरञ्जन यस कार्यक्रमबाट लिएर जानुहुनेछ भनेर चलाउनु भने त्यो बच्चा ठुवा परेर हेर्छ। नमस्ते साथीहरू, आज हामी रमाइलो गर्नेछौं। तपाईले त्यो बच्चासँग गर्ने व्यवहार, बच्चासँग गर्ने त्यही खालको कार्यक्रम सञ्चालनको प्रस्तुति तपाईसँग हुनुपर्छ। त्यसले गर्दा कार्यक्रम कसको लागि हो यो बारेमा जानकारी हुनु पर्यो। अर्को त कार्यक्रमको उद्देश्यको बारेमा त हामी अगाडि पनि चर्चा गर्यौं। कार्यक्रम किन गरिदैछ, कार्यक्रम सञ्चालन गर्न लागेको कारण के हो, के को लागि गरिदैछ, त्यो बारेमा पनि उद्घोषकलाई जानकारी हुनु पर्यो। र अब यहाँहरूले एकोरो ढंगबाट सुनिराख्नु भएको छ। यो सुन्ने चीजहरू, सिक्ने चीजहरू भनेको अलि नमिठो हुन्छ साथीहरू। मैले आदरणीय अग्रज व्यक्तिहरूलाई पनि म साथीहरू भनेर सम्बोधन गरिराखेको छु अहिले पनि, र यहाँहरू सबैलाई मैले सहजताको लागि मात्र साथीहरू भनिराखेको छु। जसरी यदि हामीले आफैलाई विश्वास गर्दैनौं, यदि हामीले आफैलाई विश्वास गर्दैनौं भने अरूले तपाईको विश्वास गर्दैन भने जस्तै तपाईले आफूलाई विश्वास गर्नका लागि त्योसँग सम्बन्धित विभिन्न ज्ञानहरू हुनु पर्यो। र मात्र तपाईले म त यो कार्यक्रमको बारेमा सबै कार्यक्रम सञ्चालन गर्न सक्छु, यो बारेमा विषय उद्देश्य पनि थाहा छ, यो कहाँ गरिने भन्ने पनि थाहा छ, कि कसरी गर्ने भन्ने पनि थाहा छ, कति जना सहभागी हुन्छन् भन्ने पनि थाहा छ, हैन? भनेपछि म गर्न सक्छु भनेर तपाईले आफ्नो आत्मविश्वास जगाउन पनि यस्ता कुराहरू तपाईलाई जानकारी हुनुपर्छ। जस्तो त्यहाँ सहभागी व्यक्तित्वहरू कस्तो कस्तो हुनुहुन्छ त, कार्यक्रममा सहभागी हुने अतिथिहरू कस्तो हो, प्रमुख अतिथिको बारेमा विशेष व्यक्तित्वहरू को हुनुहुन्छ, तिनीहरूको बारेमा जानकारी हुनु पर्यो साथीहरू। यदि तपाईसँग जानकारी छैन भने आज आउँदै हुनुहुन्छ नेपालकै एकदमै सफल प्रधानमन्त्री मेगिन राणा मगर। मेगिन राणा मगर भनेको को हो, मेगिन राणा मगर कहिले प्रधानमन्त्री भए, मेगिन राणा मगर कसरी बने, तपाईलाई त्यो बारेमा जानकारी भएन भने उहाँलाई कसरी बोलाउनुहुन्छ। त्यहाँको प्रमुख अतिथि, त्यहाँको वक्ताहरूको बारेमा तपाईलाई जानकारी हुनु पर्यो। वक्ताहरूको बारेमा तपाईलाई जानकारी हुनु पर्यो र त्यो वक्ताहरूले के विषय वस्तुमा प्रस्तुति दिँदै हुनुहुन्छ, के बारेमा बोल्दै हुनुहुन्छ उहाँहरू, त्यो बारेमा तपाईले जानकारी हासिल गर्नु पर्यो। मैले मञ्च व्यवस्थापनको पाटो त अगाडि पनि कुरा गरिसकेको छु। त्यस्तै गरी मञ्चमा रहेका ब्यानरदेखि तपाईले सिट प्लानिङदेखि लिएर हरेक कुराहरू, बसाईको व्यवस्थापनदेखि लिएर साउन्डको कतिको लेभलमा छ, तपाईले मुखैले बोलेर हुने हो कि, जस्तो कुनै ठाउँमा कस्तो हुन्छ भने ओहो माइकमा बोल्नुपर्छ, स्पिकरमा बोल्नुपर्छ भन्दै गर्दा सानो कोठा छ त्यहाँ पनि स्पिकर लगाउँछन् कि, त्यो भनेको असल उद्घोषक भनेन। त्यहाँ आफै बोल्नु पर्यो। यतिकै मुखले पनि बोलेर सुन्छ भने किन माइकको प्रयोग गर्ने, अनावश्यक साउन्डलाई किन, यो कुराहरू तपाईले जान्नु पर्यो। र अर्को कुरा, यो माइककै कुरा गरौं, यान्त्रिक पाटोहरू, यान्त्रिक वस्तुहरूको बारेमा तपाईले पूर्व परीक्षण गर्न सक्नु पर्यो। यदि तपाई माइक छ, कार्यक्रम अतिथि पनि सबै आउनुभयो, वक्ताहरू सबै आउनुभयो, दर्शक श्रोताहरू पनि सबै उपस्थित भइसक्नुभयो, तर तपाईको यन्त्र, तपाईले प्रयोग गरेको माइक भनौं न, माइक्रोफोन, पिन माइक पनि हुन सक्छ, वायरलेस माइक पनि हुन सक्छ, त्यो माइकलाई तपाईले यदि पहिले नै परीक्षण गर्नुभएको छ नि जाँदाखेरि तपाईले
बोलेन, आवाजै आएन भने कार्यक्रम खल्लो भयो कि भएन। त्यसले गर्दाखेरि तपाईले यान्त्रिक वस्तुहरूको पूर्व परीक्षण गर्नु पर्यो। साउन्ड सिस्टम कति आएको छ, के छ, त्यो बारेमा पनि तपाईले पूर्व परीक्षण गरेर चुस्त र दुरुस्त रूपमा तपाईले राख्न सक्नु पर्यो असल उद्घोषकका लागि। ओहो, हिजो त बोल्नुपर्छ भनेर भन्नुभएको थियो, आज पनि फेरि बोल्नका लागि बोल्ने हो दर्शक, यो उद्घोषक भन्ने त भनेको त यति धेरै काम हुँदो रहेछ भन्ने लाग्ला। उद्घोषक भनेको सबैको केन्द्रबिन्दु हुन्छ, थाहा छ? त्यहाँको प्रमुख अतिथि जस्तो सुकै लेभलको होस्, त्यहाँका सहभागीहरू जस्तो सुकै लेभलको होस्, त्यो अतिथिहरूलाई, त्यो वक्ताहरूलाई अब आसन ग्रहण गर्नुस् भन्दाखेरि उहाँ गर्नुहुन्छ, अब बोल्नुस् भन्दाखेरि बोल्नुहुन्छ, बोलाएन भने बोल्नुहुन्न, अब उद्घाटन गर्नुस् भन्दा उद्घाटन गर्नुहुन्छ भनेपछि त तपाईँ त महत्त्वपूर्ण व्यक्ति हो। त्यसले गर्दाखेरि त्यत्तिकै महत्त्वपूर्ण व्यक्ति बन्न पाइन्छ? पाइँदैन साथीहरू। त्यसले गर्दा पनि असल उद्घोषक बन्नका लागि तपाईसँग यस्ता जानकारीहरू, यस्ता ज्ञानहरू तपाईसँग हुनुपर्छ र कार्यविवरणहरूको बारेमा पूर्व अभ्यास पनि गर्नुपर्छ। तपाईले मैले अगाडि भने नि, त्यो निम्बु खाँदै गर्दाखेरि, त्यो कागती सोच्दै गर्दाखेरि जसरी मुखमा सर्र रस आयो नि, त्यसरी नै तपाईले कार्यक्रमको तयारी गर्नुस्। अब यसरी गर्छु, अब यसरी बोलाउँछु, यसरी गर्छु, अब त्यसपछि यसरी नृत्य प्रस्तुत गर्छु, अनि त्यसपछिको यस्तो प्रस्तुति हुन्छ, त्यसपछि पुरस्कार वितरण गर्छु। तपाईले त्यो भिजुअलाइज गर्नुस् कि अगाडि नै त्यसको विवरणहरूको बारेमा पूर्व तयारी गर्नुस्। कार्यक्रमको बारेमा तपाईले पहिले नै तयारी गर्नुस् र मात्र कार्यक्रम प्रभावकारी हुन्छ साथीहरू। अब हामी एउटा असल उद्घोषकमा हुनुपर्ने कुराहरू, यसले तयारी गर्नुपर्ने कुराहरू तपाईहरुलाई जानकारी गराइसके। धेरै यहाँहरूले मनन गरिसक्नु भयो होला र यो भिडियोलाई तपाईले एकचोटी सरसर्ती हेरेर मात्र हुँदैन। जसले फेरि फेरि जसरी हामी खाना खान्छौं, फेरि फेरि साँझ बिहान पानी पिउँछौं, हामीलाई विकार चीजहरु पनि हामीले जसरी फाल्छौं, टोयलेट जान्छौं, बेला बेलामा गइराख्नुपर्छ, त्यसै गरी नै यो कलाहरू, यो सिपहरू हरेक पाटोमा लागू हुन्छ, त्यही चक्र। त्यसले गर्दाखेरि तपाई हामीले सिक्नका लागि, बोल्नका लागि, केही गर्नका लागि बारम्बार हेरिराख्नु पर्ने हुन्छ। नयाँ नयाँ कुराहरूलाई तपाईहरुले सिकिराख्नु पर्ने हुन्छ। र अब हामी कार्यक्रमको बारेमा पनि तयारी कसरी गर्ने, एउटा उद्घोषकमा हुनुपर्ने गुणहरूका बारेमा पनि चर्चाहरू गर्यौं साथीहरू। सिकाउनु भयो, यो गुण हुनु पर्दो रहेछ भनेर जान्नु भयो। मानिलिउ तपाई एकदमै बिरामी हुनुहुन्छ, अब तपाईको इलाज, तपाईको मतलब उपचार गर्नका लागि के त भने औषधि खानुपर्छ। डाक्टरबाट औषधि पनि ल्यायो, तपाईलाई दियो। औषधि ल्याइसकेपछि तपाईले सिरानी मुनि राखेर बस्नु भयो भने तपाई सन्चो हुन्छ। तपाईको बिरामी अझै बल्झिँदै जान्छ, अझै जटिल बन्दै जान्छ। यो सिपहरू यहाँ दिएका, यहाँहरुसँग बाँडेका यो अनुभवहरू, जो कुरा तपाईसँग पनि छ, तपाई आफूलाई पनि थाहा छ यो बारेमा, तर त्यसलाई बेला बेलामा खानु पर्यो। जसरी औषधि सेवन गर्छौं टाइम टाइममा, त्यो पनि सही मात्रामा, त्यो पनि धेरै खायो भने औषधिले पनि जसरी फेरि राम्रो गराउने, उलाई सन्चो गराउने भन्दा पनि झन बिसन्चो गर्ने, झन असर पुर्याउने त्यसको डोजहरू पुर्याएर हामीले लिन सकिनौं भने जसरी औषधि पनि विष बन्छ, त्यसै गरी यस्ता धेरै ज्ञान गुणका कुराहरू पनि साथीहरू बेला बेलामा खाइराख्नुपर्छ टाइम टेबलमा। यस्तै हो कार्यक्रम सञ्चालकमा हुनुपर्ने गुण त अझै त्यो टाइमिङ, त्यसको अवधि, त्यसको मात्रा, कति बोल्ने, कसरी बोल्ने, किन बोल्ने। र अब यो बोलिसकेपछि के हुन्छ, औषधिले जसरी काम गर्छ नि त्यस्तै हो साथीहरू। तपाईहरु यदि तपाई बढी बोल्नु भयो, अनावश्यक बोल्नु भयो, सही ठाउँमा बोल्नु भएन, तपाई विष साबित पनि हुन सक्नुहुन्छ साथीहरू। यति संवेदनशील ठाउँमा हामी छौं। हामी बोल्नुपर्छ भनेर हिजो कुराकानी गरिराख्यौं, बोल्नुपर्छ भनेर हामी बोल्नुपर्छ जीवनका लागि भनेर कुराकानी गर्यौं।
आज त यस्तो गम्भीर हुँदो रहेछ, म त सक्दिनँ क्या हो भन्ने पनि लाग्ला। तर होइन साथीहरू, सक्छौं। एउटा औषधि हुन पाउनु भनेको त ठूलो कुरा हो, जसले चाहिँ अरूका पीडाहरूलाई, अरूका वेदनाहरूलाई, अरूका दुःखहरूलाई निको पार्न सक्छ। त्यस्तै कार्यक्रम सञ्चालकले पनि कार्यक्रमको उद्देश्य पूरा गरेर असल रूपमा कार्यक्रम सञ्चालन गर्यो भने त्यसको प्रभाव, त्यसको उद्देश्य पूरा गरेर समाजलाई परिवर्तन गर्न सक्छ। समुदायको विकासका लागि, समुदायका हितका लागि, मानव जीवनका लागि, मानव मनोरञ्जनका लागि, मानव दुःखका लागि मलम लगाउन हरेक बाटोमा तपाईँ एउटा असल उद्घोषक बन्न सक्नुभयो भने औषधिको रूपमा काम गर्न त्यो अवसर छ। त्यसले बोल्नुपर्छ। अब हामी कसरी बोल्ने, किन बोल्ने, अब बोलीका लागि त त्यो कसरी नडराउने, यी पाटाहरू छन्। यो बारेमा बाँकी क्लासमा म यहाँहरूलाई बताउने छु। आज यहाँहरूले सिकेका कुराहरू, अवश्य पनि यहाँहरूले सुनेका कुराहरू एक टकले तपाईहरूले सुनिराख्नुभयो, हेरिराख्नुभयो भने तपाईसँग फेरि उद्घोषकमा हुनुपर्ने अर्को कुशल क्षमता तपाईसँग छ। यदि तपाईहरू जोडिँदै फेरि जाँदै आउनुभयो भने तपाईले बोल्नका लागि अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ। जति दुःख गर्नुहुन्छ, जति सिप सिक्नुहुन्छ, तपाईले ज्ञान सिपमा लगानी गर्नु भनेको सबैभन्दा धेरै फाइदा हुने चीज भनेकै तपाईले ज्ञान सिपहरुमा लगानी गर्ने हो। जसरी यो महत्त्वपूर्ण समय, तपाईहरुको महत्त्वपूर्ण समयलाई तपाईहरुले जसरी यो आजको 8 बजेदेखि यो 9:07 भएको छ मेरो घडीमा, यति बजेसम्म यहाँहरुले जसरी महत्त्व दिएर हेर्नुभयो, अवश्य पनि यसको रिजल्ट पनि राम्रो आउने छ, त्यो मैले विश्वास लिएको छु। र अब यहाँहरुले कल्पना गर्नुस् आजैबाट, र यहाँहरुले अभ्यास गर्नुस् आजैबाट, आफ्नै घरबाट, आफ्नै छोराहरू। मेरो तपाईले एउटा उदाहरण दिन्छु जसले तपाईको जीवनमा पनि, तपाईको परिवारमा पनि त्यो सफलता ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ, र त्यसको लागि तपाईलाई अभ्यास पनि हुन्छ। जस्तै तपाईको छोरा हुनुहुन्छ, तपाईको भाइ बहिनी जोसुकै हुनुहुन्छ, यदि अलि ठूलो लेभलको हुनुहुन्छ भने तपाईले आफ्नो छोराछोरीहरुको इच्छा चाहनाहरू सोध्नुस्। तपाई अब के बन्ने छोरा तिमी? म प्रधानमन्त्री बन्ने आमा भन्यो भने अब खाना खानको लागि म प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गर्न चाहन्छु भनेर तपाई बोलाउनुस्। बोल्ने शैली सिक्नुस्। अनि त्यो भन्दै गर्दाखेरि त्यो बच्चालाई पनि एउटा प्रेरणा हुन्छ के उत्प्रेरणा हुन्छ। बोल्नुस्, घरमै अभ्यास गर्नुस्। र तपाईले एक गिलास पानी देख्नु भएको छ, अगाडि एक गिलास पानी छ भने तपाईले यो पानीको बारेमा व्याख्या गर्न थाल्नुस्। यो पानी भनेको यति सुन्दर चीज हो, यो पानी बिना जिन्दगी कल्पना पनि गर्न सकिदैन। यो पानी कस्तो लचक छ, जस्तो भाँडामा राखे पनि उस्तै आकार लिन्छ। हाम्रो जिन्दगी पनि यो पानीको जस्तै हुन पाए, जहाँ पनि जस्तो भाँडामा राखे उस्तै आकार लिन सक्ने हामी मान्छेको जात कस्तो है। मलाई डहा लाग्छ हो यो पानी देखेर। तिर्खा मेटाइदिन्छ यसैले हामीलाई सरसफाई गरिदिन्छ, हामीलाई खाना पकाइदिन्छ यही पानीले। तपाईले यो पानीको बारेमा व्याख्या गर्नुस्। हेर्नु न, यही पानी कति निर्दय पनि छ है। त्यो बर्खाको बेलामा झरी परेर असिनासँग बजारिएर आउँछ, कसरी कुट्छ है। कत्रो ठूलो बाढी पनि बनेर आउँछ। हाम्रो कति निर्दय भएर हाम्रो गाउँहरू, हाम्रा बस्तीहरू पनि यसले बगाएर लान्छ है। तपाईले पानीका बारेमा कल्पना पनि गर्नुभयो, यथार्थ पनि जोड्नुभयो, र तपाईले व्याख्या गर्न सिक्नुहोस् आजदेखि। यसले तपाईको बौद्धिक क्षमता पनि वृद्धि गर्छ, यसले तपाईलाई शब्द भण्डार पनि विकास गर्छ, र तपाईले बोल्ने क्षमतालाई पनि यसले विकास गर्छ। त्यसले गर्दाखेरि आजबाट तपाईलाई एउटा टिप्स, जे देख्नुहुन्छ अगाडि त्यो बारेमा तपाईले व्याख्या गर्नुस्, त्यसको विश्लेषण गर्नुस्, त्यसको बारेमा भन्नुस् साथीहरूलाई। एउटा पेन छ भने यो पेन्सिल हेर्दाखेरि बाहिर रङ लगाएको छ, काठ छ, त्यो भित्र एउटा सिसा छ, सिसा कलम। हामीले क लेख्दाखेरि, कखरा लेख्दाखेरि हाम्रो जमानामा त यो पेन्सिल पनि पाइएको थिएन। तपाईले कल्पना गर्नुस् कि यही पेन्सिलबाट डाक्टर बन्छन्, पाइलट बन्छन्, राजनीतिज्ञ बन्छन्, वैज्ञानिक बन्छन्,
यही पेन्सिलकै सहाराबाट जसले ABCD लेख्न सिके, जसले कखरा लेख्न सिके, जसले अआई लेख्न सिके, यो पेन्सिल नभइदिएको भए हाम्रो जीवन कति अशिक्षित, कति निरर्थक हुन्थ्यो होला। पेन्सिलको लागि हेरेर व्याख्या गर्नुस्, बोल्नुस्। तपाईँ एक्लै कसैसँग डराउनुहुन्छ भने यसरी नै बोल्न सिक्नुस्। म अहिले तपाईले त्यो अगाडिको त्यो कल्पना गर्नुभएको थियो नि, ठूलो कल्पना गर्नुस्, सानो नसोच्नुस्। जहिले पनि यदि तपाईँ 1000 माइलको यात्रा गर्नु पनि एक पाइलाबाट सुरु हुन्छ भने जस्तो सानो सानो चीजबाट आफूलाई निखार्दै जानुहोस्। हरेक ठूला ठूला सपनाहरू पनि सानो सानो कुराबाट सफल भएका हुन्। देख्नुस् सपना ठूलो, तर काम गर्नुस् सानो सानो, पाइला चाल्नुस् एक पाइला। तपाई गन्तव्यमा अवश्य पुग्नुहुन्छ। तपाईले लाग्ला यति सानो अवसर, यस्तो सानो कुरा पनि कस्तो कुरा गरेको भन्ने लाग्ला। होइन साथीहरू, सानो कुरा नै हो। जति ठूलै महलहरू पनि एउटा एउटा इट्टा बनेर बन्छ, जति ठूलै महासागरहरू पनि एउटा एउटा बुँद पानीहरू मिलेर बन्छ, थोपा थोपा मिलेर बन्छ। तपाई हाम्रो यो शरीर पनि साना साना कोषहरू, लाखौं करोडौं कोषहरू मिलेर बन्छ। र हाम्रो सोच पनि, हाम्रो सफलता पनि ठूलो सोचौं, तर सानो सानो कामबाट सुरु गरौं। अवश्य पनि सकिन्छ। बोल्नु त जन्मजातै गुणै त हो नि, हामीले निखार्ने मात्र हो, प्रयोगमा ल्याउने मात्र हो। त्यसैले यहाँहरूलाई आजको यो क्लासमा सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक हार्दिक बधाई दिन चाहन्छु। किनकि यहाँहरूको यो महत्त्वपूर्ण समय, यहाँहरूले यसरी यस्तो महत्त्वपूर्ण समयलाई यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, जिज्ञासा राख्नुभयो। तपाईसँग धेरै प्रश्नहरू छन् होला, धेरै उत्सुकताहरू जाग्यो होला, धेरै असन्तुष्टि पनि जाग्यो होला कहीँ कतै, र पनि त्यही नै हो हामी अगाडि बढ्ने पाइलाहरू, सोचहरू। अब हामी अगाडि बढ्नु छ, बोल्नु छ, र भोलिका दिनहरूमा अझ म विशिष्ट रूपमा साँगुरिँदै जानेछु र यहाँहरूलाई एउटा स्टेजमा गएर कसरी कार्यक्रम बोल्ने, कार्यक्रम कसरी सञ्चालन गर्ने भन्नेसम्म पुग्नेछु। र मलाई विश्वास छ यो 2 दिनको हाम्रो कार्यक्रम सुरु भइसकेको छ, सम्पन्न भइसकेको छ, र आज म अन्तिम अवस्थामा पनि आइसकेको हुनाले यहाँहरूलाई आजैबाट 2वटा चीज मात्रै लिनु होला। एउटा ठूलो सोच राख्नुस्, कल्पना गर्नुस्, स्टेजमा बोलेको कल्पना गर्नुस्। अर्को, तपाई जहाँ हुनुहुन्छ त्यही बोल्नुस्, जोसँग हुनुहुन्छ त्यहीबाट सुरु गर्नुस्, र तपाई जहिले पनि अग्रसर हुनुस्। साना साना अवसरहरूलाई पनि तपाई बोल्न तम तयार हुनुस्, अगाडि बढ्नुस्, अध्ययन गर्नुस्, पढ्नुस्, किताबलाई चर्को चर्को स्वरमा पढ्नुस्, ठूलो ठूलो स्वरमा पढ्नुस्, ध्यान गर्नुस्, लामो लामो श्वास फेर्नुस्। डर भन्ने कुरा केही पनि होइन। तपाई म डराउँछु भन्नुभयो भने, म सक्दिन भन्नुभयो भने तपाई सक्नु नै हुन्न, त्यो पनि यथार्थ नै हो। म सक्छु, म गर्छु भन्नुहुन्छ भने त्यो पनि यथार्थ नै हो। त्यसले गर्दाखेरि तपाई म सक्छु, म गर्छु भनेर अगाडि आउनु होला भन्दै म आज भने आजको क्लास यही अन्त्य गर्न चाहन्छु। यहाँहरूको नेपालमा रात्रि छ, कतै कहाँबाट हेरिराख्नु भएको छ, कतै भर्खरै उज्यालो पनि भएको होला। जहाँ हुनुहुन्छ, जुनसुकै समयमा हुनुहुन्छ, ऊर्जाशील बन्नुहोस्, सकारात्मक सोच लिनुहोस्, बोल्नुहोस्, दुःखलाई पनि व्यक्त गर्नुहोस्, खुसीलाई पनि व्यक्त गर्नुहोस्। धेरै नबोल्नुहोस्, ठिक्क बोल्नुहोस्, स्पष्ट बोल्नुहोस्, राम्रोको लागि बोल्नुहोस्, सकारात्मकताका लागि बोल्नुहोस्। यही भन्दै मगर संसार फोटो ग्यालरीले आयोजना गरेको यो 5 दिने अनलाइन प्रतियोगिता, अनलाइन उद्घोषण, भाषण कला र व्यक्तित्व विकास सम्बन्धी यो दोस्रो दिनको यो कार्यक्रमबाट म श्याम राणा मगर पनि छुट्टिने अनुमति चाहन्छु। यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक धन्यवाद। र यो महत्त्वपूर्ण समय अझै महत्त्वपूर्ण बनोस् बाँकी समयहरू भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।